ल तपाईहरु सबजनालाई आज पनि मेरो तर्फबाट नमस्कार। यो आमा भन्ने गीत सिकाइदिनुस् न भन्नुभएको भएर मैले धेरै सरल तरिकाले सिकाइदिने विचार गरेको छु। अहिले चाहिँ मैले तपाईहरुको अगाडि यो ई बेसको बाँसुरी बजाएको हो। यो ओरिजिनल चाहिँ डी शार्पबाट छ, तर तपाईहरुसँग जुनसुकै बाँसुरी भए पनि बजाउन सक्नुहुन्छ है त। अहिले मैले तपाईहरुको अगाडि बजाएर देखाइदिएँ है औलाहरू कस्तो चल्छ भनेर। यसमा यो शब्द धेरै भए पनि सुर चाहिँ त्यहीँ घुमिरहेको छ। जस्तो यो सानो सीबाट बजाएर देखाइदिन्छु। यो नौ नौ महिना भन्दा अगाडि के भन्छ, यो सारे ग यति भित्र छ है सबै। नौ नौ महिना भन्दा यति छ। अब कोख भन्दाखेरि चाहिँ रेबाट गमा जानुपर्छ है। यति भित्र खेल्दा यो सारे ग म एक ठाउँमा प मिठो तरिकाले लाउनु पर्छ। अरु यसमा केही छैन। सारे ग म प भित्र छ। तपाईहरुले सरगम बुझ्नुहुन्छ भने यो मैले अहिले बजाएको यो देखाएर तपाईलाई जुन औला राखेर देखाइदिएँ तपाईले बुझ्नुहुन्छ, एकदम क्लियरलीसँग बुझ्नुहुन्छ। यदि तपाईलाई सरगम पनि थाहा छैन भने चाहिँ मैले अर्को पनि एउटा च्यानल बनाएर राखिदिएको छु, डालीमा फ्लुट ट्रेनिङ नेपाल भनेर। त्यसमा गएर यसो हेर्नु होला, धेरै कुरा बुझ्नुहुन्छ। यो हिन्स दिनु न सर भनेर चाहिँ भन्नुभएको भएर धेरै साथीभाइले भन्नुभएको भएर मैले आज यो तपाईहरुलाई यसो सजिलो तरिकाले चाहिँ बजाइदिने विचार गरेको छु। आशा चाहिँ धेरै कुरा बुझ्नुभयो होला। सादेखि पसम्म यसको नोट छ, अरु केही छैन। एक ठाउँमा यो प एक ठाउँमा नत्र सारे गमा है। गबाट यो आफ्नो हातमा भन्ने होला यसरी है, काँधमा भन्ने होला। यो नि हो, यो तलको है। यति हो। यसमा यो एउटै सुरलाई खेलाइरहेर धेरै शब्दहरू भनिराखेको छ। यस्ता गीतहरू पनि बुझ्नुपर्छ। आशा चाहिँ धेरै कुरा बुझ्नु होला। ल तपाईहरु सबैजनालाई मेरो तर्फबाट धेरै धेरै शुभकामना। यो गीत बजाएर मजा लिनु होला।